ल हेर्नुस् है क्युब एन्ड डाइसमा हेर्नुहुन्छ भने दुई भागमा हामीले डिभाइड गरिएको छ। एउटा ओपेन र अर्को बेस र ओपेनमा डिभाइड गरिएको छ। बेस र ओपेन भनेको कस्तोलाई भन्छौं, जुन खुला हुन्छ, जसरी यस्ता जुन हुन्छ नि, जुन तपाईहरुले यस्तो जुन हेर्नु भएको हुनुपर्छ, यस्ता जुन हुन्छ, यस्तो खालको जुन हुन्छ त्यसलाई के भन्छ, हामी ओपेन भन्छौं। हामीले के रे बेस भनेको अथवा क्लोज भनेको यसलाई यस्तोलाई भन्छौं हामी। यस्ता जुन हुन्छन् यस्तोलाई के भन्छौं हामी, क्लोज बेस भन्छौं अथवा क्लोज भन्छौं। यो जुन छ दुई भागमा डिभाइड गरिएको छ। एउटा छन् स्ट्यान्डर्ड र अर्को हुन्छ अर्डिनरी। स्ट्यान्डर्ड भनेको कसलाई भन्छौं, जसको सम अफ द टू इज नॉट इक्वल टू 7। यदि दुईटाको जोड 7 हुँदैन भने त्यसलाई हामी के भन्छौं, स्ट्यान्डर्ड भन्ने गर्दछौं। जसरी हेर्नुस् है, एक्जाम्पलमा लिनुहुन्छ भने 1 4 2 र के रे 2 4 फरक जानुपर्छ। तपाईँ हामी जान्छौं 4 2 1, अर्को 5 1 3। यो दुईटीमा हेर्नुस् त, 4 र 2 6, 5 र 2 सरी यहाँ 5 फुट पुगिहाल्छ, 5 2 7। यहाँ हामीलाई जानुपर्छ 1 राख्नुपर्ने हुन्छ। त 5 1 6 अथवा 3 1 4। यहाँ इक्वल टू नट 7 हुन्छ भने त्यसलाई कहाँ राखेका छौं, हामी स्ट्यान्डर्डमा राखेका हुन्छौं। यस्तो बेलामा के भन्छौं, यदि अपोजिट हाम्रो निकाल्नु छ भने त्यो बेलामा हामी के गर्छौं, साधारणतया त्यसको जुन छुटेका भाग छन् अथवा जो जति जोडेर 7 पुग्छ त्यो त्यसको अपोजिट हुन्छ। जसरी तपाईलाई एक्जाममा सोधियो, यसको केसमा छौं हामी, यसको केसमा है, स्ट्यान्डर्डको केसमा यदि तपाईलाई सोधियो अपोजिट अफ 5 इज, एक्जाममा सोधियो यो क्वेशनमा, त 5 को अपोजिट यहाँ के हुन्छ हेर्नुस् है। त 5 प्लस 2 7, त 2 जोडेपछि कति पुग्छ, 7 पुग्छ। जति उसको अपोजिट त्यसको कति हुन्छ, जति जोडेपछि 7 पुग्छ त्यति उसको अपोजिट हुन्छ। अब यसमा हेर्नुस् है, 3 को अपोजिट त्यसो भए कति हुन्छ, त 4 3 7। कुरा बुझ्नुभयो? तपाईले 1 को अपोजिट सोध्छ भने 6 1 7। क्लियर बुझ्नुभयो? यो कसको केसमा, जुन बेलामा दुईटाको सम इक्वल टू 7 भएन भन्ने, त्यसलाई हामी नामाकरण दिएका छौं के, स्ट्यान्डर्ड। क्लियर छ कि गाह्रो? कुनै गाह्रो छैन? यति बुझेपछि हामी अर्डिनरीमा आउँदैछौं है। अर्डिनरी यो मेट्छु म, यसलाई म मेट्छु, यसले फिगरले तपाईलाई खासै काम गर्दैन। यसको केसमा हेर्नुहुन्छ भने अर्डिनरीको केसमा हेर्नुस्। अब यसमा के भन्छौं, सम इक्वल टू यदि 7 हुन्छ भने सम अफ 2 इज इक्वल टू 7। दुई को जोड यदि 7 हुन्छ भने, यदि 2 को जोड 7 हुन्छ भने त्यो बेलामा कस्तो अवस्था होलान्। जसरी म एक्जाम्पलमा लिन्छु, 2 3 5 1 2 5। हेर्नुस् है, 5 2 7 पुगेको छ। यदि यस्तो केस छ भने तपाईले गर्ने के, एक छ हेर्नुस् है, यदि सम इक्वल टू सम अफ द 2 इज इक्वल टू 7 भयो भने यो कन्डिसन के थियो, सम इक्वल टू 7 भएको छैन भने के गर्ने हामी। अब आयो जसलाई के भन्छौं हामी, ओपेन भन्छौं। यहाँ के भन्छौं, त्यसलाई अर्डिनरी भन्छौं। योलाई के भन्छौं हामी, अर्डिनरी भन्छौं, अथवा हामीले यसलाई के भन्ने गर्छौं, जेनरल भन्ने गरिन्छ। जसको सम इक्वल टू 7 हुन्छ।
अब यसमा हेर्नुहोस् 5 2 7 5 2 7 दुईटा इक्वल टु सम भयो। त दुईटा केस छ यसको। पहिलो केस यदि 1 इज कमन, एउटा यदि कमन छ भने जसरी हेर्नुहोस् है, यदि एउटा कमन छ भने यसमा कति दुईटा कमन छ, एउटा कमन भएको म इक्जाम्पल दिदैछु तपाईलाई। जसरी के रे 1 3 2 1 5 6 यो कतिसन छ। अब यसमा हेर्नुहोस् त कमन कतिवटा छ 1 2 3 मा यसमा हेर्नुहुन्छ भने 1 मात्र एउटा मात्रै कमन छ हो। यस्तो यदि एउटा कमन छ भने जुन कमन छ त्यसलाई आधार मानेर त्यसलाई तपाईले क्लकवाइज डाइरेक्सनमा लेखिदिने। इक्जाम्पल यसलाई लेख्ने के 1 2 3 यो कमन यहाँ छ 1 6 5 यो दुईटै कमन छ 1 1 यहाँ कमन हुन जान्छ। अब 2 को अपोजिटमा 6 हुन्छ भने 3 को अपोजिटमा 5। अब बाँकी कुन छ 4। त कुनै एक को अपोजिट एउटा एकलाई काट्दिनुस्, एक को अपोजिटमा के हुन जान्छ 4 हुन जान्छ। क्लियर कि कन्फ्युजन छ? मेरो विचारमा त क्लियर हुनु पर्छ। अब मानौ न कि लुडोको गोटी, यो त एउटा गोटीहरु लुडोको जुन गोटी हो खेल्नुहुन्छ त्यो लुडोको गोटी त 6वटा वाङ हुन्छ। त 6वटा त तपाईले पुगाउनु पर्छ। एक छँदैछ तपाईको, 2 छँदैछ, 3 छँदैछ, 4 5 छँदैछ, 6 छँदैछ। त बाँकी एउटा के छ 4। एक एउटा कमन तपाई हटाउनु, तलको हटाउनु त माथि हटाउनुस्, के रे त्यसको अपोजिटमा के भइहाल्छ 4 भइहाल्छ। क्लकवाइज डाइरेक्सन। यस, क्लकवाइज डाइरेक्सन मतलब घडी जसरी टक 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 यसरी घुम्छ त्यसलाई भन्छ हामी क्लकवाइज डाइरेक्सन। यदि एउटा कमन छ भने क्लियर। तर यदि दुईटा, पहिलो कन्डिसन, सेकेन्ड पोइन्ट मेट्छु म, यो मेट्दो। सेकेन्ड पोइन्ट मा हामी जान्छौं भने when two are common, दुईटा या एक कमन छ भने के गर्ने? दुईटा कमन छ भने एक्जाम्पल म दिदैछु तपाईलाई। दुईटा कमन भएको यही त छ, दुईटा कमन भएको हेर्नुस् यही त छ 2 3 5 र 1 2 5। दुईटा कमन छ 2 2 5 5 छ। यस्तो अवस्थामा के हुन्छ, जो जसँग कमन छ त्यसलाई छोडेर जो कमन छैन त्यो त्यसको अपोजिटमा हुन्छ। जसरी 1 को अपोजिट को हुन्छ 3 हुन्छ। अब 2 को अपोजिट के हुन सक्छ त बाँकी के छ 2 र 4 के रे 2 को अपोजिट अब बाँकी के छ 4 र 3 4 र 6। अब हुन सक्छ के रे 2 को अपोजिट के हुन सक्छ 4 और 6, दुईटा मध्ये कुनै हुन सक्छ। अब 5 को अपोजिट पनि जानुहुन्छ भने के हुन सक्छ 4 और 6। फेरि हामी एकअर्कासँग कम्पेयर गर्छौं र त्यसपछि हामी निकाल्ने गरेका हुन्छौं। क्लियर छ? 4 र 6 हेराउँछु म तपाईलाई फेरि। अब यस्तो कहिलेकाहीँ फिगरमा 4वटा फिगर तपाई हेर्नुहुन्छ, त फिगरबाट 4वटा फिगर आउँछ भने त्यो बेलामा फेरि हामी के गर्छौं अर्को फिगरसँग कम्पेयर गरेर निकाल्ने गर्दछौं। क्लियर छ? म तपाईलाई हेराउँदै छु त्यस्तो फिगर। मेरो मेलै क्वेशनमा हाल्दै छु, तपाईलाई अब अझै क्लियर भइहाल्छ। तपाईले कन्फ्युजन के होला भने मनमा त्यो सबै हामी क्लियर भइहाल्छ। जसरी क्वेशन हेर्नुस् है, find opposite of 2। जसरी 2 3 6
5 2 6 6 3 1 र 3 5 1 निकाल्नुस् के हुन्छ अपोजिट अफ 2 opposite of 2 How to say? 4. 3 या 2 5 6 या 2 8 8 5 to 7 अब 3 या 6 9 6 या 1 7 5 या 6 5 1 6 5 3 8 यसमा हेर्नुहुन्छ भने यो कन्डिसन र यो कन्डिसन तपाईको कस्तो छ अर्डिनरी कन्डिसन छ होइन किनभने 7 पुगेका छन् यदि यसको अर्डिनरी कन्डिसन छ भने यो अर्कालाई दुईटीको कन्डिसन सेम छ भने तपाईले या त लिन सक्नुहुन्छ भने एक ठाउँमा लिदिनुस् 6 2 5 यसमा हेर्नुस् 6 1 3 यसलाई तपाईले काट्नुहुन्छ अब बाँकी के छ 4 त 2 को अपोजिटमा के हुन जान्छ 1 मानौ कि यसको केसमा पनि 7 वटा छ यसको केसमा पनि 7 वटा छ अब दुईटीको केसमा 7 वटा छ भने तपाईले गर्ने के कि त हामीले थाहा छ कि यदि 7 वटा अथवा के रे 7 पुगिसकेका छ भने हामीले जुन कमन हुन्छ एउटा कमन छ या दुईटा कमन छ त्यो हेर्छौं यसमा चाहिँ एउटै कमन हेरिन्छ एउटा यदि कमन छ भने त्यो कमनलाई हामी क्लकवाइज डाइरेक्सनमा लेख्छौं त 6 2 5 6 2 5 यसलाई पनि हामी लेखेका छौं त्यसरी नै आइपुग्छ भएन अब तपाईले हैन सर म यसबाट ननिकाले यसबाट र यसबाट निकाल्ने यसबाट पनि यसबाट निस्कन सकिन्छ मजाले निस्किन्छ अब बडी टाउको नदुखाउने भने यसमा हेर्नुस् त कमन कतिवटा छ 2 र 6 2 र 6 छ भने 2 र 6 यसमा पनि कमन छ 5 को अपोजिटमा 3 हुन्छ तपाईले यहाँ क्लियर भइराखेको छैन 2 को अपोजिटमा या त 1 हुन पनि सक्छ र 4 पनि हुन सक्छ दुईटा पोसिबिलिटी छ मैले अब यसलाई तपाईलाई कम्पेयर गरेर हेर्दिन्छु यसलाई कम्पेयर गरेर हेर्नु या हेर्नुस् अब त्यहाँ मैले अर्डिनरी र त्यो हेर्न छोड्दिएका छौं यसमा र यसमा हेर्नुहुन्छ भने 6 र 3 कमन छन् 2 को अपोजिटमा 1 हुन्छ हेर्नुस् त छ हैन सर त्यो पनि मैले छोड्दिए अर्को मैले मेथड हेर्दैछु यसलाई किनभने यसलाई भन्नुहुन्छ कि सर यसलाई किन तपाईले अब आधार लिनु भएको छ एउटा कन्डिसन यो छ कि मलाई 2 चाहिने छ यसमा 2 छ या पहिलाई मैले आधार दिन सक्छौ यो दुईटैलाई मलाई आधार लिएर जानुपर्छ किनभने मलाई 2 यहाँ दिएको छ सजिलो हुन्छ मलाई गर्नको लागि क्लियर अब यसलाई कम्पेयर गर्दै हेर्नुस् त यसमा 3 तपाईको एकअर्कासँग अपोजिट के रे सेम छ 5 छैन 6 छैन त्यसो भए हेर्नुस् त 3 2 6 3 1 5 हेर्नुस् त 2 को अपोजिटमा 1 आयो आएन अब म लेखौं अर्को क्वेशन सकिन्छ यी सकिदैन मजाले सकिन्छ म अर्को दिए है छिटो गर्ने गर्नु होला Question is find opposite of 4
अपोजिट अफ 4 4 3 2 3 4 5 अर्कोमा 5 1 3 अर्कोमा 2 3 1 गर्नु छिटो गर्नु। To very boxes quick. हेर्छु हामी भन न मैले गरौँ। अब तपाईहरु चाहिँ बढी यदि तपाईले त्यसमा जानुहुन्न भने तपाईले एकअर्कासँग कम्पेयर गर्नुस् त 2 यदि अब के रे यसमा हेर्नुहुन्छ भने तपाईले चाहिन्छ के 4 यहाँ हेर्नुहुन्छ भने यहाँ 4 यहाँ छ र यो 4 यहाँ पनि छ र यहाँ 3 पनि छ र 3 पनि छ। तपाईको 4 को रिजल्ट यहाँ आएन। अब मैले योसँग यसलाई कम्पेयर गर्दै छु। यसमा हेर्नुहुन्छ भने 3 छ, यसमा के छ 3 छ। यदि मैले यसरी गर्दियो भने 3 4 2 गर्दियो भने यसमा जाऊ 3 1 5 गर्दियो भने 4 को अपोजिटमा 1 हुन्छ। यसलाई मैले एकचोटी कम्पेयर गरेर गर्न खोजिराखेका छौं। यसमा 3 छ, यहाँ 3 छ, यहाँ 2 छ, यहाँ 2 छ, 4 को अपोजिटमा 1 हुन्छ। हुन्छ त्यसले गर्दा 4 को अपोजिट के हुन्छ 1 हुन्छ। अब यसमा मैले आधार लिएर जान्छु है। यसमा हेर्नुहुन्छ भने 4 यहाँ पनि छ, 4 यहाँ पनि छ, 3 यहाँ पनि छ, 3 यहाँ पनि छ, 2 को अपोजिटमा 5 मलाई भएन। यसमा हेर्नुहुन्छ भने 4 यसमा हेर्नुहुन्छ कमन के छ 3 छ, द 3 5 4 द 3 5 यहाँ 4 भइसकेका छन्। 3 र के रे 3 र 5 कमन छ, 3 र 5 कमन छ, 4 को अपोजिटमा 1 हुन्छ। यसको र यसको कम्पेयर गर्नुस्। यसमा हेर्नुहुन्छ भने 3 कमन, त 3 कमन छ भने 3 5 4 त्यसमा 3 2 1 4 को अपोजिटमा 1 हुन्छ। सबैले तपाईलाई फाइनली भनिदियो कि 4 को अपोजिटमा 1 हुन्छ। ठीक छ। अब हामी अर्को टाइपको मोडलमा हेर्छौं। जसरी यस्तो तपाईले पाउनु भएको हुनुपर्छ एक्जाममा। फाइन्ड द अपोजिट अफ प्लस, फाइन्ड द अपोजिट अफ यो प्लस चिन्ह। अब तपाईले यसमा थोप्लो हालिदिएको छ, यतातिर एरो, यतातिर इक्वल टु, यतातिर तपाईको हालिदिएको छ थोप्लो, यतातिर प्लस, यतातिर रेक्टेंगल। तपाईले मलाई आन्सर दिनुस् के आउँछ। यसको आन्सर दिनुस्। हेर्नु साइज दुईटीमा कमन कुन छ, यो र यो कमन छ। कमन छ भने त्यसलाई हामी के गर्छौं क्लकवाइज डाइरेक्सनमा हाल्दिन्छौं। यसमा पनि हेर्नुहुन्छ भने रेक्टेंगल र यसको प्लस। अब तपाईलाई के चाहिन्छ प्लस को अपोजिटमा चाहिन्छ, प्लस को अपोजिटमा एरो। आन्सर के हुन्छ एरो। टाइप 2 मा हामी जान्छौं। अब तपाईलाई हामीले एक टाइपमा के सिकाए क्लोज अथवा बेस। बेस भनेका थिए हामीले। अब हामी जाँदै छौं ओपनमा, खुलामा हामी जाँदै छौं। यसमा के हुन्छ नानु कि एक अर्काको सबै अल्टरनेटिभमा तपाई राखिदिनुहुन्छ भने तपाईको मजाले यस्तो क्वेशन सल्युसन हुन्छ। जसरी के भन्छ हामी फित्ता टाइप्स। फित्ता पहिला केटी मान्छेहरूले एउटा के रे कपालमा
फित्ता जस्तो लाउँथ्यो के अहिले अब त्यस्तो चलन छैन। अब आजकल त न फित्ता लाउँछ न के अरे कपालमा के अरे साँप भनिन्थ्यो हाम्रो यतातिर, त्यो न साँप लाउँछन्। अब त दुनियाँ कहाँबाट त्यहाँ गयो। तर पहिला त थियो कि तपाईँको चाँप लाउँथ्यो, फित्ता लाउँथ्यो, गजुरा लाउँथ्यो, के हुन्थ्यो यिनीहरू लाउने गरेका थियो। अब आउनुहोस् क्लोजमा, ओपेनमा। ओपेनमा जानुहुन्छ भने यस्तो टाइपलाई भन्छ हामी ओपन भइसकेका छन्। ओपन मतलब खुलेका। एउटा यो राखिएको छ, ओपनमा 1 2 4 5 3 6 है, अथवा चिरोमा राख्छन्। यस्तो बेलामा तपाईले गर्ने के, यसको अपोजिटमा यो, यसको अपोजिटमा यो र यो एकअर्काको अपोजिट। दैट मीन्स 1 को अपोजिटमा 4 के अरे 3 को अपोजिटमा के अरे 5 को अपोजिटमा 6 र 2 को अपोजिटमा 3 हुन्छ अकॉर्डिंग टू दिस रूल। अथवा यस्तो टाइपको ओपन दियो भने ए बी सी र डी ई र एफ यसको टाइपको दियो भने यसको अपोजिटमा यो भएन, एकचोटि हेर्नुस् त, यसको अपोजिटमा यो र यसको अपोजिटमा यो एकअर्काको अल्टरनेटिभमा हामी जाने गर्छौं। एउटा भयो मोडल यो, यस्तै तपाईको इक्जाममा सोध्छन् 1 2 र तेस्रो टाइप म सिकाइदिन्छु, यो लास्ट टाइप फर क्युबाइड जइस। यसभन्दा बाहिर इक्जाममा तपाईले कहिले पनि सोध्दैन, यति पढे पुगिहाल्छ। लोकसेवामा खैरदार सुब्बादेखि तपाईले भन्न पाउनुहुन्छ। ई को अपोजिट मैले पनि यहाँ हालेका छौ, एफ को अपोजिट ई। C D B E F र A। फेरि हामी त्यही फर्मुलामा जान्छौं। अल्टरनेटिभ यसको अपोजिट यो, यसको अपोजिट यो र यसको अपोजिट यो हुन जान्छ। यति थियो तपाईहरुको क्यूब एन्ड टाइस है। यसभन्दा बाहिर इक्जाममा तपाईहरुलाई सोध्दैन। ल, धन्यवाद।